फेसबुक लाइभ हेरेर बस्नुहुने तपाईँ सबै मेरो आदरणीय मित्रहरू, मसँग फेसबुकमा जोडिनुहुने साथीहरू, तपाईँहरू सबैलाई नमस्कार। आज म यहाँ गीत सुनाउनको लागि अथवा अरू कुनै कामको लागि म यो फेसबुक लाइभमा आएको होइन। आज गुरुङ समुदायको एकदमै ठुलो पर्व टोटे र त्यो टोटेलाई अनौपचारिक रूपमा औपचारिकता प्रदान गर्दै हामी भर्खरै मात्रै आयौँ। त्यहाँ केही सामाजिक रूपमा, केही राजनीतिक रूपमा, सांस्कृतिक रूपमा केही छलफलहरू पनि भए तमोदी नेपालको प्राङ्गणमा। र कुरा गर्दै जाँदाखेरि अहिले यो कोरोना भाइरसले आक्रान्त बनिरहेको विश्व र नेपाली समाजमा पनि विभिन्न खाले समस्याहरू आइरहेका छन्। अहिले तेस्रो पटक हामी लकडाउनको अवधि नेपाल सरकारले घोषणा बढायो, त्यसपछि हामी लकडाउनमा क्वारेन्टाइनमा नै छौँ। तर म एउटा जिम्मेवार नागरिकको हिसाबले म सामान्यतया सामाजिक र राजनीति क्षेत्रमा पनि कताकति इन्भल्भ हुन्छु। म त्यस्तो पूर्वाग्रही राजनीतिज्ञ त होइन, मलाई राम्रो काम गर्ने जो कोहीलाई पनि मेरो नमस्कार हुन्छ, उहाँलाई धन्यवाद हुन्छ। नराम्रो काम गर्ने जो कोहीलाई पनि मेरो विरोध हुन्छ। तर राजनीतिक आस्था कुनै एउटा पार्टीसँग चाहिँ हरेक नागरिकको हुन्छ। म जति नै न्युट्रल छु, म जति नै राजनीति गर्दिनँ भन्ने मान्छे पनि, लोकतान्त्रिक मुलुक हो, राजनीतिसँग कहीँ न कहीँ टच भइन्छ। एउटा पार्टीलाई त भोट हालिन्छ, कसैले आफ्नो आस्था बाहिर ल्याउँछन्, कसैले आफ्नो आस्था गर्वमै राख्छन्। गर्वमा लाउनेहरू राख्नेहरू न्युट्रल भनिन्छन्, बाहिर म यो सिद्धान्तमा यो आदर्शसँग नजिक छु भन्नेहरू चाहिँ राजनीतिक दलको एजेन्टको रूपमा गनिने एउटा प्रचलन छ, त्यो एकदमै राम्रो होइन। राजनीति समाजको लागि अपरिहार्य कुरा हो। राजनीतिले समाजलाई सचेतना गराउने हो, आफू सचेत बन्दै समाजलाई पनि सचेतन गराउने हो। र अहिले वर्तमानमा जुन नेपालमा 9 जनालाई कोरोना संक्रमित 9 जना भेटिनु भएको छ, 1 जना निको हुनु भएको छ, 8 जना अहिले पनि आइसोलेसनमै हुनुहुन्छ, उहाँहरू उपचारमै हुनुहुन्छ। र अझै पनि सरकारले यो कोरोना प्रभावितहरू क्षेत्रमा अथवा कोरोनामा शङ्का लागेका जिल्लाहरूबाट विदेशबाट आएको 64,000 नेपालीहरूमध्ये 1,697 अहिले 1,700 पुग्यो होला, त्यतिको मात्रै स्वाब टेस्ट गरेको छ, अरूको बाँकी चाहिँ अलिकति स्पिडमा लगोस् भन्ने कुरा हो। र मेरो आजको तपाईँहरूलाई मेरो भनाइ के हो भने, यो राहत वितरणको कार्यक्रममा केही कुराहरू बुझ्दाखेरि, केही कुराहरू सुन्दाखेरि बडा नरमाइलो लाग्यो। जति पनि अहिले नेपालका ठुला उद्योगपतिहरूले राज्य कोषमा पैसा हालेको छैन, उहाँहरूले के कुरामा हाल्नु भएन भोलि राज्यले बुझ्ला, उहाँहरूको असन्तुष्टि कानेर हो। यहाँ फोर्ब्स पत्रिकामा आउने धनाढ्यहरूदेखि लिएर विदेशमा व्यवसाय गरेर बस्ने अरबपति नेपालीहरू हुनुहुन्छ, उहाँले भूकम्पमा बहुत ठुलो सहयोग गर्नुभएको इतिहास छ, तर अहिले यो कोरोनामा चाहिँ उहाँहरूको आर्थिक सहयोग देखिएको छैन। तैपनि नेपाल सरकारले अरबौँ रुपियाँ राहतको लागि भनेर राज्य कोषबाट निकालेको छ। अहिले कसको सरकार छ भन्ने कुरो भन्दा पनि, सरकार एउटा राज्य सञ्चालनको यन्त्र हो, जसको पार्टीको सरकार भए पनि त्यो रकम अहिले अरबौँ रुपियाँ राहतको लागि भनेर पैसा निकालिएको छ। र स्थानीय सरकारको प्रयोग गर्दा, स्थानीय सरकारको माध्यमबाट ओडा ओडामा त्यो राहत प्याकेजहरू सरकारी तर्फबाट, सरकारकै तर्फबाट पनि पुगेको छ। अब यहाँनिर अलिकति हामीले मनन गर्नुपर्ने कुरा, सरकारले विधि नपुर्याएको हो अथवा हामी जनता नै लोभी पापी हौँ, त्यो चाहिँ हामीले नै मूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ। ओडाले एउटा उर्दी जारी गर्यो कि घर घरमा गएर समस्या भएकाहरूलाई राहतको लागि चाहिँ टिपाउने भनेर कापी र कलम लिएर ओडा प्रतिनिधि, ओडा अध्यक्षहरूले, स्थानीय सरकारले त्यहाँ गएर चाहिँ नामावली टिप्ने काम भयो पहिलो चरणमा। तर त्यो नाममाथिको अब्जर्भेसन भएन, त्यो नाम लेखाएका हरेक मान्छे राहत सामग्री दिनै पर्ने मान्छे हुन् त, उनीहरू गरिबीको रेखा मुनि नै छन् त, अथवा निम्न वर्गका मजदुर नै हुन् त, यो प्रश्न ओडाले चाहिँ अथवा स्थानीय सरकारले सोधेन। हुनसक्छ त्यहाँ तत्कालीन अवस्थामा एमाले जितेको भए पनि, काङ्ग्रेसले जितेको भए, अरू कुनै पार्टीले जितेको भए, जसको ओडा अध्यक्ष होस् अथवा जसको प्रतिनिधि होस् त्योसँग सम्बन्ध होइन, तर उहाँहरूले आफ्नो चुनाव र आफ्नो टोपी जोगाउने काम मात्रै गरेको जस्तो हामीलाई फिल भयो। हामी पनि एउटा सचेत नागरिक हौँ, हामीले पनि टेलिफोनबाट अथवा फेसबुक सामाजिक सञ्जालबाट साथीहरूसँग कुरा बुझिराखेका हुन्छौँ कि त्यो नाम लेखाउने, राहत पाऊँ भनेर नाम लेखाउनेहरूको यति लामो लम्बे तान विवरण हरेक ओडामा चाहिँ छ, त्यसमा
पाइने भनेको सरकारले केही क्याटेगोरी छुटाएको छ, 5 किलोदेखि एक परिवार दुईजनाको परिवार हुनेलाई कति चामल दिने, कति दाल दिने, कति तेल दिने, अब 4 जनाको परिवार हुनेलाई कति दिने, त्यो एउटा मापदण्ड छुटाएको छ। तर त्यो राहत पाऊँ भनेर नाम लेखाउनेहरू के साँच्चै निम्नवर्गका मान्छे हुन् त? यो हेर्ने अथवा यो हेर्ने निकाय ओडाले नियुक्त गरेको छैन। ओडाले राजनीतिक आफ्नो राजनीतिक जोगाउनुको लागि, आफू लोकप्रिय बन्नको लागि ओडा अध्यक्षहरू र ओडा प्रतिनिधिहरूले अन्धाधुन्धा नाम लेखाएको छ अहिलेको अवस्था चाहिँ हो। मैले यो यसरी विस्फोट भएर भन्नुको कारण के हो भने, यहाँ मध्यम वर्गका धेरै मान्छेहरू जसले 6 महिनासम्म नेपालमा लकडाउन हुँदा पनि सरकारी कोषबाट राहत लिएर खान नपर्ने अवस्थाका मान्छेहरूले पनि नाम लेखाएको धेरै प्रमाणहरू फेला परिसकेको छ। घरबेटी जसले महिनाको 30,000 रुपियाँ घरमा डेढा गरेर बस्ने मान्छे राखे मार्फतबाट 25,000-30,000-20,000 रुपियाँको घर भाडा उहाँहरूले बुझ्नुहुन्छ। त्यस्ता व्यक्तिहरूले पनि राहत पाउँ, 25 किलो चामल पाउँ भनेर, दाल पाउँ, तेल पाउँ भनेर नाम लेखाएको प्रमाणहरू आइरहेको छ। तर त्यसलाई अनुगमन गर्ने निकाय छैन। यो राहत पाउने अधिकार मेरो आफ्नो विचारमा सबैभन्दा पहिला गरिबीको रेखामुनि बसेर दैनिक काम गर्ने ध्याडी मजदुरहरू, जो बिहान काम गरेपछि बेलुका 250-500 रुपियाँ बुझेर जो जीवनयापन गरिरहेका मजदुरहरू छन्, सबभन्दा पहिलो अधिकार उनीहरूको हुन्छ। त्यसपछि जस्तो पोखरा, काठमाडौँ, ठुला ठुला सहरहरूमा जहाँ उच्च शिक्षा प्राप्त गर्न सकिन्छ, त्यहाँ हाम्रै गाउँबाट आएर भाडामा कोठा लिएर बस्ने विद्यार्थीहरू, उहाँहरूको गाउँको अवस्थिति स्थिति होइन कि आफू बसिरहेको स्थिति, एउटा कोठा भाडामा लिएर, एउटा ग्यास चुलो राखेर, एक जार पानी ल्याएर, एउटा तपाईँको चाहिँ सिङ्गल बर्नल ग्यास चुलोमा चाहिँ उनीहरूले खाना पकाएर आफ्नो दैनिक जीवनयापन गरेर शिक्षा आर्जन गरिरहेको विद्यार्थीहरू, अर्को अधिकार उनीहरूको हुन्छ। त्यसपछि तपाईँको त्यसको मापदण्ड तयार हुनुपर्छ। अनि जुन यो राहत सामग्री छ, त्यो राहत सामग्री लिने हरेक मान्छेको विवरण स्थानीय निकायले सार्वजनिकरण गर्नुपर्ने हुन्छ। उहाँको भोटिङ लिस्ट छ भने भोटिङ लिस्ट, भेटीको सिफारिस, यो व्यक्ति मेरो घरमा बस्छ, यति वर्षदेखि डेढा गरेर बस्छ भनेर घरबेटीको रोभरमा भाडामा बस्नेहरूलाई पनि, ऊ कुन जिल्लाको हो, कहाँबाट आएको हो, उसको नागरिकता के हो, त्योसँग मतलब होइन। विश्वमा अहिले सबैतिर यो कोहराम मचिरहेको बेलामा हामीले नागरिकता र नागरिक सोध्ने होइन, ऊ कहाँ बसिरहेको छ भन्ने कुरालाई अहिलेको स्थानीय निकायले ख्याल गरिदिनुपर्ने हुन्छ। त्यसपछि त्यो विद्यार्थी, दोस्रो चरणमा विद्यार्थीहरूको अधिकार आउँछ। तेस्रो चरणमा भूमिहीन बस्तीहरूमा, सुकुम्बासी बस्तीहरूमा, हुन त अहिले सुकुम्बासीहरूमा बाहिरी एउटा बसोबासको हिसाबले मात्रै उहाँहरू भूमिहीन हुनुहुन्छ, तर आन्तरिक रूपमा सबै हामी सुकुम्बासी टोलहरूमा घुमिरहेछौँ। तैपनि सुकुम्बासी बस्तीहरूमा अझै पनि निम्न वर्गका व्यक्तिहरू धेरै हुनुहुन्छ। त्यसपछि अर्को कुरा, एकदमै घरमा हेर्ने आफ्नो के अरे छोराछोरीहरू नभएको अथवा ज्येष्ठ नागरिकहरू, उनीहरूको अधिकार रहन्छ। जसले कमाउनै सक्दैन, जसले अर्काकोमा गएर एक छाक खाना ल्याऊ भन्न पनि सक्दैन, त्यस्ताहरूलाई हेर्नुपर्ने हुन्छ राहतमा। अर्को कुरा, तपाईँको ओडा अथवा स्थानीय निकायले नै आफ्नै रोहरूमा खाना खुवाउनु पर्ने समुदाय भनेको सडक बालबालिका हो। सडक बालबालिका नेपालमा हामीले नचाहेर पनि सडक बालबालिकाहरू व्यापक रूपमा हामीले सडकमा देख्छौँ। उनीहरू कहाँ छन्, उनीहरूको अवस्थिति के छ, उनीहरूको दैनिक जीवन कसरी चलिरहेको छ, मोटर गाडी र बजार र दुनियाँ चल्दा त उनीहरू पनि चल्छन्, सँगसँगै मागेरै भए पनि खान्छन्। तर यो अवस्थामा न एउटा चिया पसल खुल्ला छ, न सडकमा उनीहरूले माग्न मिल्ने र माग्न सक्ने एउटा व्यक्ति कुनै हिँडेको छ, यो अवस्था उनीहरू पनि भोकै छन्। उनीहरूलाई पनि कहाँ राखिएको छ, त्यो स्थानीय सरकारले सार्वजनिकरण गर्नै पर्ने हुन्छ। त्यसैले यो राहतमा जो आहतमा परेको छ त्यसले होइन, जसको राजनीति पहुँच छ, जसले ओडा अध्यक्ष चिनेको छ, ओडा प्रतिनिधि चिनेको छ, अथवा कुनै पनि पार्टीको, काङ्ग्रेस, कम्युनिस्ट, अरू अन्य कुनै पार्टीको तपाईँको कार्यकर्ता चिनेको छ, बलियो कार्यकर्ता चिनेको छ, यो राहत उनीहरूको घर घरमा पुग्दैछ। यसलाई रोक्नुपर्छ। यसलाई रोक्ने जिम्मेवारी मिडियाको, मिडियाको साथीहरू हुनुहुन्छ। एउटा सानो कन्टेन्टलाई एजेन्डा बनाएर युट्युबमा धेरै नै तपाईँको भ्युअर्सहरू बटुल्ने युट्युब च्यानलको साथीहरू, अब सामाजिक कन्टेन्ट होइन, अब सोसल उसमा पनि तपाईँहरू उत्रिनुपर्ने हुन्छ। ओडा अध्यक्षहरूसँग त्यो राहत पाऊँ भन्ने व्यक्तिहरूको अथवा मान्छेहरूको विवरण छ, त्यो विवरण माग्नुहोस् र त्यो व्यक्तिको हो पहिचान गरेर सार्वजनिकरण गरिदिनुहोस्। 2-4 जनालाई मात्रै तपाईँले यसरी
उनीहरूको हुलिया उनीहरूको वास्तविकता बाहिर ल्याउनु भयो भने मध्यमवर्गीय जो राहत पाऊँ भन्ने मान्छेहरू जसको 6 महिना नेपाल चाहिँ लकडाउन भयो भने नि बाहिर सरकारसँग अथवा कुनै निकायसँग राहत मागेर खान नपर्ने मान्छेहरू पनि राहतमा नाम लेखाएको एकदमै धेरै प्रमाणहरू ओडाबाट आइसकेको छ। त्यसैले मिडियाको साथीहरू, पत्र पत्रिकाको साथीहरू जो हुनुहुन्छ उहाँहरू पनि पत्रकार महासङ्घ आफ्नो अधिकार सम्बद्ध संस्थासँग समन्वय गरेर स्थानीय निकायसँग प्रशासन समन्वय गरेर त्यस्ता व्यक्तिहरूको खोजी गरिदिनुहोस्। हामी त जनता हो, हामी जे बोल्छौँ जे लेख्छौँ कोठाबाट लेख्छौँ, आफूलाई चित्त नबुझेका कुराहरू हामीले चाहिँ सूचित गर्छौँ। कतिपय राम्रा कुराहरू हुन्छन् समाजमा सरकारको राजनीतिक दलहरूको, त्यसलाई हामी ग्रिफ गर्छौँ, उनीहरूलाई स्याबास पनि भन्छौँ। यसरी अरबौँ रुपियाँ, नेपालको अरबौँ रुपियाँ अहिले राहतको नाममा एकदमै गलत ठाउँमा परेको हुँदैछ। विश्व अर्थतन्त्र एकदमै तल्लो स्तरमा झरेको बेला नेपालको अर्थतन्त्र त कति नै छ नि, खरबौँ डलर राष्ट्रिय ढुकुटीमा भएका देशहरू पनि अहिले अतालिएर व्याकुल बनिरहेको बेलामा विदेशको रेमिटान्स र नेपालमा आउने वर्षको 1-2 लाख पर्यटकको तपाईँको चाहिँ टुरिस्ट फीबाट देश र भन्सारबाट उठ्ने केही रकमले चलेको हाम्रो देशमा यो 21 दिनको लकडाउनले पनि हाम्रो अर्थतन्त्र कहाँ पुग्यो होला? मेरो पकेटमा 2-4 पैसा होला त्यो ठुलो कुरा होइन, तपाईँको पकेटमा 2-4 पैसा होला त्यो ठुलो कुरा होइन, तर तपाईँ हाम्रो पकेटमा भएको पैसाले त्यति धेरै दिन धान्दैन। हाम्रो जीवनयापन र नेपालीहरूको यो अहिलेको महामारीमा नेपालीहरूलाई जोगाउने भनेको राष्ट्रिय ढुकुटी जोगियो भने हामी जोगिने हो, देश जोगिने हो। विश्वको अगाडि हामीले नेपाली हौँ, हामीसँग अझै पनि मागेर खानुपर्ने अवस्था छैन भनेर हामीले गफ लाउन पाउने भनेको राष्ट्रिय ढुकुटी हो। होइन भने कुनै अरबपतिसँग खरबौँ रुपियाँ भए पनि त्यो व्यक्तिगत पैसाले यस्तो महामारीमा कुनै काम गर्दैन, एउटा व्यक्तिलाई मात्रै गर्न सक्छ, मसँग भएको पैसाले मलाई मात्रै गर्न सक्छ, मेरो बालबच्चालाई गर्न सक्छ, तर अरू जो हामीसँग समाजमा हातेमालो गरेर बस्ने गरिब पनि हुनुहुन्छ, हामीभन्दा धेरै उच्चवर्ग पनि हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता समुदायलाई तपाईँ हामीसँग भएको व्यक्तिगत पैसाले काम गर्दैन। त्यसको लागि राष्ट्रिय ढुकुटीमा पैसा हुनु जरुरी छ। जहाँबाट राष्ट्रिय ढुकुटीबाट अहिले अरबौँ रुपियाँ राहत वितरणको लागि भनेर निकालिएको छ, यसलाई रोक्नुपर्ने हुन्छ। यसलाई रोक्नुको अर्थ यो होइन कि फेरि राहत नै वितरण नगर्ने होइन, गर्ने हो, तर सही राहत पाउनुपर्ने सही मान्छेको पहिचान गर्नुपर्छ। आज संजोग आदरणीय दाई पोखरा महानगरपालिकामा मेयरको उम्मेदवार पनि हुनुहुन्थ्यो, तमुदी नेपालको कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ, हामी सामान्य कुरा गरिबस्दा दाईले भनेको एउटा कुरा मलाई साह्रै चित्त बुझ्यो। नेपाल सरकारले अथवा स्थानीय सरकारले यसरी समाजमा आएर चिनिएका नेतृत्वहरूसँग परामर्श गर्नुपर्ने हुन्छ। अहिले मानव पोखरा महानगरपालिकाको कुरा गर्नुपर्दा आदरणीय मानबहादुर गुरुङ दाई, मानबहादुर के अरे जीसी दाई अहिले मेयर हुनुहुन्छ, हाम्रो यहाँको मेयर हुनुहुन्छ, उहाँसँगै प्रतिनिधिको रूपमा काङ्ग्रेसबाट, समाजवादीबाट, राप्रपाबाट उम्मेदवारको रूपमा उठेका, उपमेयरको रूपमा उठेको होइन, तपाईँको चाहिँ रामजी कुँवर दाई, सरस्वती गुरुङ, यसै गरी राप्रपा नेपालबाट उठेका प्रतिनिधिहरू बसेर छलफल गर्नुपर्ने हुन्छ। किनकि एउटा राजनीतिक दलको प्रतिनिधित्व गरेर एउटा नगर प्रमुख अथवा नगर उपप्रमुखमा तपाईँको चाहिँ उम्मेदवारी दिने मान्छे पक्कै पनि बौद्धिक मान्छे हुन्छ अथवा सामाजिक नैतिकता पढेको मान्छे हुन्छ। त्यस्ता व्यक्तिहरूसँग तपाईँले सल्लाह लिनुहोस्। र मलाई आदरणीय दाई होम गुरुङले भनेको कुरा कहाँनिर चित्त बुझ्यो भने, राहत वितरण गर्ने होइन, जनता राहत खोज्दै आउने वातावरण सृजना हुनुपर्छ। पहिला त्यो भन्नु खोजेको के हो भने, पोखरामा जति वडाहरू छन्, वडा कार्यालय छन्, र वडा कार्यालयभित्र पनि समाजघरहरू छन्। यहाँ गुरुङको समाजघर मात्रै लगभग 72 वटा समाजघर छ, क्षेत्री समाजको समाजघरहरू छ, ब्राह्मण समाजको समाज, दलित समुदायको आफ्नो समाजघरहरू छ। हरेक समाजघरमा वडाले पोइन्ट पर्ने ठाउँमा गोदाम गरेर राखिदिनुहोस्, क्विन्टल 100 क्विन्टल चामल राख्नुहोस्, 100-150 क्विन्टल दाल राख्नुहोस्, 50 पेटी 50 ग्यालन तेल राख्नुहोस्, नुन राख्नुहोस्। बहुत खाद्यान्नमा सबभन्दा आवश्यक कुरा यो राख्नुहोस्। र त्यहाँनिर केही हाम्रो एउटै वडामा हेर्ने हो भने पनि सदस्यसहित 5 जना प्रतिनिधि हुनुहुन्छ र वडाको कर्मचारी गरेर 10-15 जना हुनुहुन्छ। पुग्दैन भने सोसाइटीमा तपाईँले भोलिन्टियर माग्नुहोस्। यो अवस्थामा म भोलिन्टियर आएर काम गर्न तयार छु, राहत वितरणमा म आएर बस्न, मलाई तपाईँले बोलाउनु म आउन तयार छु। यस्तो 1000 युवाहरू हुनुहुन्छ जो वडाले आह्वान गर्यो भने भोलिन्टियर रूपमा त्यो राहत वितरणको प्रतिनिधि भएर बस्न तयार छ। त्यसपछि एउटा कुरा के उर्दी गरिदिनुहोस् स्थानीय वडाले भने, तपाईँहरूलाई खान पुगेन अथवा तपाईँहरूलाई खाद्यान्नको अभाव भयो भने
तपाईँ यो क्षेत्रको जनताले यो सेन्टरमा गएर तपाईँले चाहिँ आफ्नो अधिकार लिन सक्नुहुन्छ भनेर उर्दी गरिदिनुहोस्। जसको घरमा चामल सिद्धिन्छ त्यो व्यक्ति त्यही खाद्यान्न सेन्टरमा आएर नाम लेखाउँछ, त्यसपछि त्यहाँ भएका प्रतिनिधि उसको हुलिया, उसको वास्तविकता, उसको डकुमेन्टेसन हेर्छ। ऊ घरबेटी हो कि डेढा गरेर बस्ने मान्छे हो कि मजदुर हो कि कार चढेर हिँड्ने मान्छे हो कि, त्यो प्रतिनिधिले सार्वजनिकरण गरिदिन्छ। उति बेला नै मिडियामा आज यो सेन्टरबाट अथवा मानव म बस्ने 15 नम्बर वडा हो, मेरो 15 नम्बर कोल पाटनबाट अथवा ऋषि मार्गबाट यतिजना तपाईँको चाहिँ जनताले व्यक्तिहरूले राहत लानुभयो भनेर त्यो मेरो सेन्टरबाट राहत लानेको म फोटोसहित सार्वजनिकरण गरिदिएँ भने जो मध्यमवर्गीय खान पुग्ने पनि लोभी पापी भएर राहत पाऊँ भनेर नाम देखाउँछ, त्यस्ता समुदायहरू त्यस्ता व्यक्तिहरू आफै ब्याग भएर जान्छ, जसको कारणले राहत गरिबको हातमा पर्छ र राष्ट्रिय ढुकुटी 75% जोगिन्छ। यो राष्ट्रिय ढुकुटी सिद्धाउने काम चाहिँ नगरौँ र जुनै पार्टीको वडा अध्यक्ष भए पनि, जुनै पार्टीको स्थानीय सरकार भए पनि, जुनै पार्टीको भए पनि, अहिले देशमा भ्रष्टाचार यति नीतिगत यति वैधानिक भ्रष्टाचारले पाइसकेको छ, प्रमाण नहुँदा पनि होइन, प्रमाण नै ठुलो कुरा पनि होइन, कतिपय कुराहरू सुनि जान्ने कुराहरू पनि प्रमाणका रूपमा हुन्छन्। त्यसले गर्दा यो भ्रष्टाचारमा देश भ्रष्टाचारबाट उम्किनै सक्दैन भनेर अहिले जुन आरोप प्रत्यारोपहरू मिडियामा भइरहेको छ, यसलाई योबाट मुक्ति पाउनको लागि पनि प्लिज सबै समुदाय सबै साथीभाइहरू, मैले धेरै बुझेको मान्छे त म हुँदै होइन, तैपनि मैले पढेको सामाजिक अध्ययन, मैले पढेको राजनीतिक अध्ययन, मैले पढेको सांस्कृतिक अध्ययन, मैले पढेको सामाजिक व्यवहारहरूले मैले त्यतिको म यो भन्न सक्ने भएको हो। र सबै चनाखो बनाऊँ, सबै साथीहरू मिलाउँ, राजनीतिक दलको कुरा होइन, तपाईँको टोलमा, मेरो टोल यो ऋषि मार्गमा कतिजना गरिबीको रेखामुनि बस्ने व्यक्तिहरू छ त्यो आँकडा मसँग छ, तर ओडाले हामीसँग समन्वय गर्नु पऱ्यो। हाम्रो यहाँ तपाईँको चाहिँ अहिले के अर्को व्यथा के छ भने टोल विकास संस्थाहरूलाई चाहिँ जिम्मा दिएको छ ओडाले र उहाँहरूले अन्धाधुन्धा नाम टिपिदिनु भएको छ। धेरै ठाउँबाट त्यो रिपोर्टिङ आइरहेको छ र स्थानीय लेभलमा पनि स्थानीय सरकारले अथवा ओडाले तपाईँसँग हिजो प्रतिद्वन्दी भएर चुनाव लडेको राजनीतिक दलको प्रतिनिधि भए पनि उहाँसँग धेरै बौद्धिक धेरै व्यावहारिकता हुनसक्छ। बस्नुहोस्, बसेर कुरा गर्नुहोस् र राहत वितरण गर्नुहोस्। मेरो मतलब राहत वितरण गर्नुहुन्न भन्ने होइन, फेरि राहत सही राहत पाउने व्यक्तिको हातमा राहत पुग्नु पर्यो र राष्ट्रिय ढुकुटी जोगिनु पर्यो। होइन भने नेपाल सरकारले र हिजोदेखि आजसम्म 2048 सालमा बहुदलीय व्यवस्था आइसकेपछि आजसम्मको सरकारहरूले धेरै थोरै गरेर जम्मा गरेर राखेको राष्ट्रिय ढुकुटी हामीले स्वाहा पार्दैछौँ। त्यो स्वाहा पार्ने अधिकार हामीलाई छैन, हामी अन्तिम नागरिक होइनौँ, हामीभन्दा उता अझै धेरै पिँढीले यो देश चलाउनु छ, यो देशमा बाँच्नु छ। हामी विश्वमा धनी देशको रूपमा, हामी धनी जनताको रूपमा चिनिने अभिलाषा आकाङ्क्षा हामीसँग पनि छ। हाम्रो देश धनी भयो भने हामीले सिट ठाडो गर्नुपर्ने हो। आज कतारमा, दुबईमा, साउदी अरेबिया, मलेसियामा, चर्को घाममा, कोरोनाको बिचमा लडाइँ लडेर काम गरेर बस्ने धेरै दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पठाएको रेमिटान्सले धानेको देश हो हाम्रो, त्यसैले उहाँहरूको बारेमा पनि हामी चिन्ता गरौँ। तपाईँका दाजुभाइहरू विदेशमा अलपत्र पर्नु भएको छ भने सरकारको ढोका ढकढकाउने अधिकार सबैलाई हुन्छ। सरकारले तेरो र मेरो उसको यसको भन्न पाउँदैन। सरकार भनेको विधि हो, सरकार भनेको नीति हो, सरकार भनेको संयन्त्र हो। सरकार जब सरकार गठन हुन्छ कसको पार्टीको भन्ने हुँदैन, सरकार सबैको साझा हुन्छ, प्रधानमन्त्री सबैको साझा हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री, सबै मन्त्रीहरू सबैको समान हुन्छ, कुनै पार्टीको हुँदैन। त्यसैले त्यस्ता हाम्रो देशको मन्त्रीहरूको अथवा सरकारको चाहिँ ढोका ढकढकाउने अधिकार, रामघाटको बालुवा चाल्ने एउटा नागरिक र एसी र तपाईँको चाहिँ 24 घन्टा हरेक सुविधा हुने घरमा बस्ने नागरिकको अधिकार बराबर हुन्छ, सरकारले हेर्ने दृष्टिकोण पनि बराबर हुन्छ। त्यसैले मैले आज जति पनि मैले आज यसो बजारतिर त्यो टोटेमा सरकारी मापदण्ड पुरा गरेर जाँदाखेरि साथीभाइसँग भेट्दाखेरि यो भइरहेको छ ओडामा, यसलाई रोक्ने संयन्त्र छैन। हामी टुलुटुलु हेरेर बस्ने काम मात्रै भएको छ भन्नुभयो र आदरणीय दाई होम दाईले बहुत राम्रो आइडिया दिनुभयो, ठाउँ ठाउँमा सेन्टर खोलौँ, खाद्यान्न वितरण गर्ने सेन्टर खोलौँ, ओडा ओडाबाट युवाहरू जो अहिले लकडाउनमा परेर बसेको हामी युवाहरू छौँ, हामीलाई बोलाउनुहोस् ओडा अध्यक्षज्यू, हामी आउँछौँ, तपाईँसँग समन्वय गरेर हामी तपाईँको प्रतिनिधिको रूपमा हामी त्यस्ता खाद्यान्न सेन्टरमा बसिदिन्छौँ र हरेक दिन रासन लाने, हरेक दिन तपाईँको चाहिँ राहत लाने गरिब निम्न वर्गका जनताहरूको अथवा व्यक्तिहरूको हरेक विवरण, उहाँ कहाँको हो, कसको घरमा बस्नुहुन्छ, कतिवटा कोठा लिनु भएको छ, कति छोराछोरी छन्, कति बाबा आमा कस्तो अवस्थामा, पैसा कति छ, उसको ब्याङ्क एकाउन्ट कति छ, कुन ब्याङ्कमा एकाउन्ट छ, त्यो समेत हामीले विवरण ओडामा बुझाउँछौँ। त्यो गरियो भने राहत वितरणको लागि छुट्याएको
देशको ढुकुटी बहुत धेरै जोगिन्छ। मैले यो म आफू धेरै जान्ने भएर भनेको होइन, आज हाम्रो तौधी नेपालमा बस्दाखेरि त्यहाँ के बौद्धिक कुराहरू भयो त्यो कुराहरूलाई मैले मनन गरेँ र साँच्चै हो ती विशिष्ट मेनकाजी दाई, होम गुरुङ, गोपाल गुरुङ, विघ्नेश थापा, गम दाई लगायत हाम्रो उहाँहरू थियो, उहाँहरूको बौद्धिकता कस्तो, उहाँहरूको आइडिया, त्यो आइडिया सेयर गरेर मैले त्यसलाई ग्रिप गरेँ अनि मैले चाहिँ यो भन्ने मेरो एउटा साहस गरेको हुँ। म यसरी राजनीति यसरी भाषण गर्ने मान्छे पनि होइन, एउटा कलाकार हुँ, तर सचेत नागरिक हरेकले मैले भनेको यदि जुन यो अहिलेको मैले भनेको जुन विधि छ अथवा यो कडी छ यो कुरालाई तपाईँको वडामा टोलमा जाउँ, वडा अध्यक्षसँग समन्वय गरौँ, बसौँ, गफ गरौँ, होइन भने ढुकुटी जितिन्छ। हाम्रो देश अझै गरिबीको रेखामुनि जान्छ, यहाँ व्यक्ति धनी हुन्छन्, अरू देश गरिब हुन्छ। अब 2072 सालमा भुइँचालो जाँदाखेरि नेपालमा मात्रै गएको हो, त्यसै विश्वमा भुइँचालो गएको होइन, त्यसैले भुइँचालो नगएका देशहरूले नेपाललाई बहुत धेरै सहयोग गरे। अहिले त विश्व नै कोरोनाको कब्जामा छ, कसले सहयोग गर्छ? अमेरिकाले कसरी गर्छ, चिनले कसरी गर्छ, उहीँको उनीहरूकै देशमा पैसा पुगेको छैन, युरोपियन युनियनले कसरी गर्छ, भारतले कसरी गर्छ, उनीहरूकै देशमा पैसा नपुगेर उहाँका व्यापारीहरूसँग पैसा देऊ भनेर हात फैलाइरहेको व्यवस्थामा हाम्रो देशलाई अहिले कसैले पनि बाह्य शक्तिले हामीलाई भौतिक सहयोग गर्लान्, दुई चारवटा सुई गर्लान्, दुई चारवटा किट गर्लान्, एक दुईवटा मेसिन गर्लान्, दुई चारवटा थान चाहिँ पिपिई गर्लान्, तर ठुलै रकम देशलाई अहिले सहयोग गर्ने अवस्था विश्वको कुनै पनि देशको छैन। त्यसैले जापानले 6 महिनासम्मको लागि विदेशी सहयोग र विदेशी पर्यटकहरूको आगमनलाई घोषणै गरिसकेको छ, साउथ अफ्रिकाले गरिसकेको छ, अमेरिकाले गर्ला, युरोपले गर्ला, अनि हामी हाम्रो अर्थतन्त्र कहाँ पुग्छ, हामी यसमा सचेत बन्नुपर्ने हुन्छ। मैले त्यही भएर हामी आफ्नो सबल बन्नको लागि अब हाम्रो आम्दानी अर्को छैन, भन्सार खुलेको छैन, भन्सारबाट आउने रकम हामीले चाहिँ उठाउन सक्दैनौँ, र यदि भन्सार खुलिहाल्यो भने पनि नागरिक त्रासले बाहिर आउँदैनन् र भन्सारमा भने जति पैसा उठ्दैन। हामीले ब्युरोक्रेसी चलाउनु छ, कर्मचारी सेना प्रहरीलाई तलब उहाँहरूलाई पनि भोलि सेनाको चाहिँ मनखुसी भयो भने हामीले 25% तलब घटाएर लिन्छौँ। अहिले भारतमा जसरी भारत सरकारले गरेको छ, पुलिसले घटाएर लिएला, सबै जनताले बाँडेर खाऊ भन्ने भने कर्मचारीहरूले भन्लान्, 15,000 खाने कर्मचारीले म यो कोरोनाको समस्या समाधान नभएसम्म 13,000 काम चलाउँछु, 3,000 राज्यलाई दिन्छु भन्ने आँट गर्ने कर्मचारी चाहिएको छ। सेनाले हामीले 22,000 रुपियाँ मासिक तलब खान्छ एउटा सिपाहीले भने 17,000 दिनुहोस्, 5,000 राज्य कोषमा मेरो तर्फबाट हाल्नुहोस् भने आँट गर्ने सेना सङ्गठन चाहिएको छ, प्रहरी चाहिएको छ, नागरिक चाहिएको छ। त्यसैले मेरो एकदमै बिन्ती अनुरोध हो यहाँहरूलाई, ओडाबाट जुन वितरण गर्न लागेको राहत छ यसलाई कन्ट्रोल गर्नको लागि यो एउटा खालको नयाँ मेथोड हामीले बनायौँ भने पक्कै पनि राज्यको अरबौँ रुपियाँ जोगिन्छ। यो अरबौँ रुपियाँ खान पुग्नेको हातमा नपुगोस्, मसँग 25 किलो चामल छ भने म किन राहत लिन जाउँ, 25 दिनलाई त मलाई पुग्यो नि त, 25 दिनपछि मैले फेरि किन्न सक्ने मसँग 2-4 हजार रुपियाँ छ म किन जाउँ, त्यो राज्यको पैसा भोलि हामीलाई चाहिन्छ फेरि। यहाँ त मजाले खान पुग्ने, मजाले लाउन पुग्ने होइन, तपाईँको चाहिँ सरकारी पास बनाएर गाडीमा हिँड्ने, सरकारी पास बनाएर मोटरसाइकलमा हिँड्ने त्यो वर्गले गएर नाम लेखाएको प्रमाणहरू आइसक्यो। तपाईँहरू ओडा ओडामा बुझ्नुहोस्, म जस्तो साथी तपाईँ हामी नचिनेकै भयो भने आउनुहोस् सामाजिक सञ्जालबाट साथी बनाऊ, र तपाईँको ओडामा तपाईँ सचेत गर्नुहोस्, मेरो ओडामा म सचेत गर्छु, भयो भने विरोध गरौँ, होइन राम्रो हो भने समर्थन गरौँ। ओडालाई स्थानीय सरकारलाई सहयोग चाहिएको छ भने तपाईँ हामीसँग भएको जुन एउटा चाहिँ जोस छ, एउटा चाहिँ तपाईँको बौद्धिकता छ, जुन लेख्न र बोल्न सक्ने क्षमता छ, त्यो मजाले सहयोग गरौँ, केही फरक पर्दैन। काङ्ग्रेसले जितेको ठाउँमा कम्युनिस्टमा आस्था राख्ने साथीहरूले सहयोग गर्नुहोस्, कम्युनिस्टले जितेको ठाउँमा काङ्ग्रेसमा आस्था राख्ने साथीहरूले तपाईँको चाहिँ सहयोग गर्नुहोस्, स्वतन्त्र नागरिकहरूले सहयोग गर्नुहोस्, तर सुरक्षाको सबै विधि अप्नाउनुहोस् भन्ने मेरो अनुरोध हो। म फेरि यस्ता सामाजिक कुराहरू बुझेँ भने मैले तपाईँहरूलाई फेरि प्रमाणसहित आउनेछु। म अलिक धेरै बोलेँ, माफ गर्नुहोला, धन्यवाद।